तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट जयका घर सराद भ्यालै झने मन लागन्छ जयका घर सराद भ्यालै झने मन लागन्छ लपकाई बटकु भात खने मन लागन्छ लपकाई बटकु भात खने मन लागन्छ। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्न छौ। त्यसरी तमले ढोका भिटलाई युट्युबका माध्यमबाटै सुन्न सक्दैौ। युट्युबमा रेडियो कार्यक्रम ढोका भिट खोजबर तमले आफ्ना समयअनुसार सुन्न सक्दैौ। जयलाई जय बेला फुर्सद हुन्छ तै बेला तमले कार्यक्रम ढोका भिट सुन्न सक्दैौ। ढोका भिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालै त उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्दैौ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। यी नम्बरमा फोन गरेर तमले ताका थप सेवा सुविधाका बारेमा जानकारी पाउन सक्दैौ। कि छ कसो छ थप के गरिन्छ तै बारेमा सोधबर देखा तम दूरबाट ता आउन सक्दैौ रे सेवा सुविधा लिन सक्दैौ भन्न चाहनौ। आज की बसाई तमै श्रोता सङ्गीले माया गरिबर पठाएका तमारा चिठी पत्र वाचन गद्य बसाए हो। आजले हामीलाई भौती सङ्गीले दूरबाट माया गरिबर निका रचना लेखी पठाइरहेछ। आजले तम्मराई रचना वाचन हुनेन कार्यक्रम सकिन्यासम्म रेडियो सुनी साथ दिया भन्न चाहनौ। तमुनले ढोका भिटलाई भौती माया गरिरहेछौ देखा। पछिल्ला दिनमा छन्दबद्ध कवितालाई अहिले ढोका भिटमा उन्नार्यान, त्यसरी झ्याउरे कवितालाई उन्नार्यान, लोकलयमा विभिन्न ढलमा अहिले कविता बनाउन छौ। तमले बहुत खुसी लागन्छ। त्यसरी शब्द सिर्जना गद्य मान्छेले सर्जक उनले जो सिर्जना गद्दा छौ तमरा रचना सुनिसके पछाडि गाउँघरका मान्छुनबाट बहुत निको प्रतिक्रिया हुन्छ। तमुनले हमारा गाउँ समाजमा जो घटाएका विकृति विसङ्गतिलाई उठाउने काम गरुन्छौ। त्यसरी समय अनुसारका रचना हुनादेखि जसो अब श्राद्ध सुरु भइरहन् 16 श्राद्ध सुरु भया हुनाले आज भोल श्राद्धका रचनालाई उन्नार्यान तै सम्बन्धीका रचना छन् भने तै पछा दशैं आली द्वितीय आली तै बेला दशैं द्वितीय विशेषका रचना हुनान्। गोराका समयमा गोराका रचना हुनान्। जतिले हमारा सुदूरपश्चिमका काजबार छन्, नेपाली काजबार छन्, तन काजबार विशेषका रचनालाई ढोका भिटमा हुनान्। बहुत खुसी लागन्छ। कार्यक्रमलाई समय सान्दर्भिक बनाउनमा तम सबै श्रोता सङ्गीको योगदान छ।
यो योगदानलाई सदान कार्यक्रम ढोका भिटमा जो तमले समय उपलब्ध गराइरहेछौ, योगदान दिने गरिरहेछौ, सदान तमरो साथ सहयोग मायाको हामीले आशा अपेक्षा गर्दौँ। मैले तमलाई जानकारी गराउनै पर्ने हुन्छ देखिया कि गीती रचना पठाइसके पछा केन नियममा रहिबर तमले रचना पठाउनु पर्ने हुन्छ। थोक्काइ नियमका बारेमा लै भनालौ। तमले ढोका भिटमा डोटेली भाषा साहित्यका 4 विधा मध्ये आफूलाई जै विधामा कलम चलाउनुहुन्छ तमले रचना लेखिएर पठाउन सकन्छौ। हामीले डोटेली भाषाका गीत गजल मुक्तक र डोटेली भाषाका कवितालाई समेट्टे गरिराख्यौँ कार्यक्रम ढोका भिटमा। गीती रचना लेखी पठाउने सँगैले कम्तीमा 8 गीत लेख्दै पर्ने हुन्छ एक चिठ्ठीमा। अरे व्रत तमले 30 गीतसम्म मात्रै लेखी पठाइदिया भन्न चाहनौ। कियाकि हप्तामा एक दिन मात्रै हामीले रचना वाचन गर्दै भया हुनाले गीत रचना भौती लामा छन् भने समय व्रत खर्च हुन्छ। तबै सबै सङ्गीका रचनालाई समेट्टाकी लेखा समयको अभाव हुन्छ। तबै तमुनले कम्तीमा 8 बढीमा 30 गीतसम्म मात्रै लेखी पठाइदिया भन्न चाहनौ। एकै शीर्षक एकै विषयवस्तु भणन्या तमुनले थाहा पाइहालन्छौ। जै शीर्षकमा तमले गीत लेख्दै सुरु गरे तै शीर्षक अनुसारको तै शीर्षकको भावना अनुसारका गीत तलतिर लेखिदिया। टुप्पामा जो शीर्षक राखन्छौ तै अनुसारका गीत विषयवस्तु नमिल्यो भन्नाले सुन्नमा त्यति आनन्द नै हुनु। तबै जो तमले शीर्षक राखन्छौ शीर्षक अनुसारका गीत लेखिहाल्या भन्न चाहनौ। पठाउनकी लेखा तमलाई ठेगानालाई बताउनौ। कार्यक्रम ढोका भिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडीपे बैतडी। फेसबुक चलाउँछौ भने फेसबुकमा रेडियो कार्यक्रम ढोका भिटमा गया तमले जै बेलालाई हामीलाई रचना लेखी पठाउन सक्दियौ। अरे तमरा गाउँ घरबाट कोही मान्छे बजारतिर आउनेछन् अथवा तमै के काम विशेषले बजारतिर आउना छौ भने हातले तमले चिट्ठी हामीलाई दिन सकन्छौ। हमारा कार्यालयमा तम चिट्ठी छाडेर गया तमरा रचनालाई कार्यक्रम ढोका भिटमा वाचन गर्दै रहला भन्न चाहनौ। अब ब्यालु नाइ गद्दा सदान कि जस्या ढोका भिटका दारु गडालौ कलाकार यज्ञराज पन्तले गाएको यो भौती मिठो कोरोना विशेष गीत बटे। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारुगाडा कलाकार यज्ञराज पन्तले गाएको यो भौती मिठो कोरोना विशेष गीत बठे। आब्यालु नगरबाट तमै श्रोतासँगैले माया गरबर पठाएका तमरा चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई डडेलधुरा भागेश्वर गाउँपालिका 4 चौडबठे हरुदेवी बोहराजीले पठाया हो। उनले ढोका भिटकी लेखा शिशिर बसन्तको कथा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। जेठ वैशाखका महिना गौजौँ कि भरेली, फाग मौरी घोल गेडी बेसुकी घरेली, जहाँ झान्या साथैमा झान्या गेडलीको टोल, पखाकी दनेरी मुणी तै चढी कि घोल,
अपुतीको विष कोन जन ठुँडै गेडी अपुतीले पासा हाल्यो सोप्पालीकी बेडे चाँदी सार धान लके लोहा सार गोली घोलके तैगेडीसित महारानी बोले रातिकी सन्तडी पाल दिउँसोकी दिउँसेडी घोल गेडी पासा पढे छाउनाकी बितेडी 2-4 दिन त गोठा लाले मूल्या छौना पाल्यो उति पछा गोठा लाले बिहा गरी ल्याइहाल्यो 4 दिन त निकेरी पाल्यो सौतेनी इज्याले उति पछा सौते इज्या काटन्छे गिजाले गेडीका तन्मुले छौना कैका हेद्दा मुख रानी रुन्छे आँसु ढाले हेरे तन्द्रा दुख राजासाई शिकार झान्या निरञ्जलका बन क्याकी रुन्छे आँसु ढाले के छ तेरा मन गेडीका दुखदेखि कन रुन्छ मेरो मन त मैले मर्या कोपा ललो शिशिरे बसन्त धानकुटली पानभरली तल्ला गाउँकी लछो मैले मर्या तुइपा लले तोइले मर्या मछो खानखा न्यान पानी खान्या केही मरी भोकले मरी गई राजाकी रानी गेडीका शोकले 2-4 दिन राजाले पाल्यो शिशिर र बसन्त राजाले बिहा गरी ल्यायो बदली गयो मन त 2-4 दिन निक्केरी पाल्यो सौतेनी आमाले हाँडा टिल्ली भाँडा टिल्ली रिसकी धामले तेरा चेला मोहान नान राजासित भन्छे शिशिर बसन्त धेके रिसले मरन्छे शिशिरले बसन्त तम्रा जङ्गल पुर्याइदेऊ मुटुरे कलेजो गाडी मखलेखा ल्याइदेऊ शिशिरले बसन्त लैजाई जङ्गल पुर्याइछ बाकरीका कल्जा मुटु रानी किलाई ल्याएछ बसन्तलाई छाडी गयो ईश्वरका भर शिशिर गया आगो ल्याउन पारी गाउँका घर ओ मेरा पिठीका भाइलो रन्या कैका भर नै पाइनु बलेको आगो नै त पाइने घर हिट्टा हिट्टा शिशिर पुग्या राजा मध्य गाउँमा पढी गयो राजपाट तन्सी शिरका नाउँमा रानी पढिन् घुइरी निन राजाका भरले शिशिर राजा निनलाई दिन कालकी डरले रानीका नाकहै आया राजा खाने सर्प शिशिरले सर्पलाई मार्यो राजा बाँची गर्व जङ्गलमा शिकारीले बसन्त भेटायो शिकारीले बसन्तलाई दोकानमा पुगायो 6 महिना वर्ष दिनसम्म दोकानमा काम लायो उति पछा पसलेले बसन्त खेदायो बसन्तलै पुगी गएछ एक राजाका घर चेली दियो धन सम्पत्ति ज्वाइँ मानी बर बसन्त बिहा गरी लैग्यो पसल्याका घर पसल्याले नदी खित्यो बोरा हाली बर नदीमा बसन्त पायो माछा मार्ने माझी बसन्तलै राजा भया भौतै काल बाँचे शिशिर र बसन्त राजा एकै दरबारमा शिशिरले बसन्त भेट्यो धर्म प्रकारमा शिशिरले बसन्त भेट्यो धर्म प्रकारमा हरुदेवी बोहराजीलाई भौती भौती धन्यवाद दिया। शिशिर बसन्तको कथा शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा भागेश्वर गाउँपालिका 4 चौडका सङ्गी हरुदेवी बोहराजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हामीलाई
बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बठे केशव मडैजीले पठाया हो। उनले देव पूज्य पितर पूज्य मान्छे चोला बुज्ज शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। पितर देवता फर्की आया आफ्नी जर्म्या था त क्या क सोच तम्रा लोक हाहाकार छ यहाँ त स्वर्गे लोखै सबैजना सँगै आया थ्याके बाटा घाटा योको रना तमले लै धेक्या के ऐल साल महामारी हाम्रा धरती लोक केही भोक मरी बेरोजगारी केही बेमार शोक बाणी चुणी सँगै बसी खाना किलै डर न डाक्टर न औषधि कैको मान्नु भर 16 दिनका 16 श्राद्ध पितरनकी सेवा जिउनाइ छना इति गर्या मेलन थियो कि टेवा शुद्ध शाकाहारी खाना गाईकी पिण्ड दिनु पूजा गरी पितरनको आशीर्वाद लिनु जिउन छन्ज्या वृद्धाश्रम छाडी आयापन बनौ नाइछन् पितृ श्राद्ध जसो भयापन रक्सी मासु दिनका दिन टन्न खायापन चेतखुल लाइन जति सुकै दुःख पायापन वेद पुराण हाम्रा तसाई नाइहन लेखी याका भुक्त भोगी इतिहासो नाइथिन मेटियाका चिरी नैन वैदिक धर्म पाना चिर्यापन सनातन धर्म उही हो मान्छ्या गिर्यापन धेका या छ गीता ज्ञानले बैतरणीको बाटो आफ्नो आफ्नै हेद्या दृष्टि समाजको पाटो केहीको प्रथा चलै काहन नाइ भन्न सक्दैन धर्मात्माले जे त कन्छ अधर्म तक्दैन विश्वासैमा चल्याको छ दुनिया संसार जसा कर्म उसाई फल आफ्ना अनुसार देव पूज्य पितर पूज्य पौपी जास पूज्य धर्म कर्म चालचलन रे मान्छ्या चोला बुझ्ज आशीर्वाद देव पितरको मिलौ स्वर्ग बठे कोइजन लैझौन इज्या बाबा वृद्धाश्रम अठे कोइजन लैझौन इज्या बाबा वृद्धाश्रम अठे 16 दिनका 16 श्राद्ध पितरनकी सेवा जिउनाइ छना इति गर्या मेलन थियो कि टेवा साँच्ची हुँदै क्या जै बेलासम्म बुढा सैना मान्छेले खने चाहना गद्दान लौने चाहना गद्दान होसफाम हुन्छ उज्यासम्म मान्छेले उनीहरू तति वास्ता नाइ गद्दा कोही घरमणी बुढा मान्छौनसित कोकाइ गद्दान भने कोही वृद्धाश्रममा लैजाइबर छाडी आउनान् जब बुढा मान्छे बिमारी भएबर थन्किनान् नै मान्छे पछाड्ने नै ओर्खाइ पर्खाइ झाइसक्दे खानपिनी जब बन्द हुन्छ तब उनलाई भेट्टाकी निम्ति ओल्ला पल्ला तल्ला मल्ला घरका इष्टमित्र हातैनी कोही फलफुल कोही गोरस कोही के लेबर आउनान् खानपिनी बन्द भइसके पश्चात तति दयागद्य मान्छौनले खल्नुन सक्दे उमेरमा बुढा मान्छौनकी सेवा चाकरी गरे कति निको हुनु हो धै सोचाउँदै मरे पश्चात श्राद्ध गरिबर उनीहरू सम्मान गद्द छनै छ तो हाम्रो धर्म संस्कृति रीतिरिवाज परम्परा पहिलेबटे चलिबर आएको छनै छ तबलाई भाजन्जासम्म सबैले बुढा मान्छौनको सम्मान गर्यो भने भौती निको हुने थियो केशव मडैजीलाई भौती धन्यवाद दिया देव पूज्य पितर पूज्य मान्छे चोला बुझ्ज शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गीत लेखी पठाउनाइरह्या भन्न चाहनौ बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बस्या हमारा संगी केशव मडैजीका यिनी गीत पाछा अर्का संगीकी चिठ्ठीलाई वाचन गरे लौ यो चिठ्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरबठे नन्दा भट्टजीले पठाया हो उनले ढोका बिटकी लेखा सरातको भोज खनाकी मोज शीर्षकमा झ्याउरी छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ उनीहरू कवितालाई सुना
भदौका महिना कृष्ण पक्ष 16 श्राद्ध लाग्या मानसुनका मनमा निकनिका सोच रे विचार लैजाग्या प्रभातै उठी लिपि रे पोती बोलायो पितर खिर रे बटको ग्वानेक पकाई सबैका भितर दैलामा सबका फुलपाती आहा कतनीको धेकिन्या पहिलेको गाँस ग्वानेको भणी बच्चाकीलाई दिन्या सबैले खन्या खिर रे बटकु औँसीका प्रभात भोल बठे त औरका घर खान्जानौ एकसाथ इसी सोही भणी योजना भयो श्राद्धमा झनाकी गेदमेदा लगै फुरी झनान खिरभात खनाकी भुन्ट्या रे भुन्टी एक ठौर बसी आनन्द होइरहन्या खनाकी पछा दिया त इन सबै ओइलाई झन्या कसैका निको खनाकी भणी कुरडी लैबट्या कसैका घर त खतम थियो भणी तन खिसी कट्या उटपट्याङ्गेदा एकर्खासित कुरडी गद्दो पस्या दक्षिणा कति दिनान भणी असरामाई बस्या सुट्टरे स्याट गरेका यिन सँगकालाई गोद्या तोइ कति रुपियाँ दियो भणी नभुली हन्सोद्या आज तल्ला घर भोलमल्ला घर मोज गरी खन्या हन् 16 का 16 दिन अब यिन श्राद्ध झन्या हन् घरको भात इनरा गला एक गाँस नझन्या जस्तसो छाडी निकनिको छानी तसोइ हन इनको खन्या युवा केटारे सयना पनि 10 बज्याइ निझन्या बीच कछरी हालिबरे वाजाइ बस्याका इन्हन्या होइ जानिन एक ठौर बसी तोइ जसी मुइ जसी तास पनि खेल्या यिन त सबै घुइलासेल बसी कसैका गुलाम कसैका मिसी कोही धेकौन्या एका कोही पर्थाइ बसी बिडी सिगरेट छोडी आफ्नी घाँटी सेका मोज मस्ती गरी दिन काट्याइन श्राद्धका नाममा सबजना व्यस्त होइरहन्या बरै आफ्ना काममा कोही साग काट्या कोही चुला झन्या कोही पानी भद्दामा कोही भला दिमी उपर घुँडिहाली कुरडी गद्दामा जी जसो भ्यालै पितरका नाउँको भोज त भोजै हो सबसँगै झाई श्राद्धको भात खनाकी मोजै हो सबसँगै झाई श्राद्धको भात खनाकी मोजै हो नन्दा भट्टजीलाई भौती भौती धन्यवाद दिया। ढोका बिटकी लेखा श्राद्धको भोज खनाकी मोज शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरका सङ्गी नन्दा भट्टजीका कविता पाछा बैतडी सिगास गाउँपालिका 2 गाजरीका रतिभान सिंह धामीका डाकामी रहेको यो मौलिक डेउडा भाका सुन।
कागबास्यो कलिका रुखा हुका खोल्पा खोल्पा काल्छे बास्यो खोला सुन किन लिरूपा होली ड्याउडा खेल्पा खेल्पा कठै तेरी बोल्पा दुःखको साङ्गीतिक मेरो हुका खोल्पा खोल्पा दुःख नमान्नु होला सुन किन लिरूपा होली ड्याउडा खेल्पा खेल्पा कठै तेरी बोल्पा जिल्ला मेरो बैतडी हो हुका खोल्पा खोल्पा घर सुन्दर गाजरी सुन किन लिरूपा होली ड्याउडा खेल्पा खेल्पा कठै तेरी बोल्पा फुलिरहै बाह्रै मास हुका खोल्पा खोल्पा बाह्र हजारे सुन किन लिरूपा होली ड्याउडा खेल्पा खेल्पा कठै तेरी बोल्पा घर मेरो सागड क्षेत्र हुका खोल्पा खोल्पा सिगासको भूमि सुन किन लिरूपा होली ड्याउडा खेल्पा खेल्पा कठै तेरी बोल्पा जन्म्या ठाउँको सम्झनाले हुका खोल्पा खोल्पा विषय ठौर रुमी सुन किन लिरूपा होली ड्याउडा खेल्पा खेल्पा कठै तेरी बोल्पा प्रतिभान सिंह धामी जिल्लाले भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा खुबै मिठा डाकामा भौती मिठो यो मौलिक ड्याउडा भाका गाइबर पठाइदियो श्रोता सँगै तमलै श्री कनाई पुराना दिनका फाग सगुन धुम्मारी ढुस्का भलौला ठाडी भाका ढोका भिटकी लेखा गाइबर पठाउनै सक्देऊ रे हमारा स्टुडियोमा आइबर गाइबर झन्नै सक्देऊ जैलाई जसरी सजे लागन्छ तसरी कनाई गाइबर पठाया भन्न चाहनौ तमरा डाकालाई श्री कनाई कार्यक्रम ढोका भिटमा बजाउनाइरहँला तमले अहिले मात्रै रेडियो खोल्याऊ भने तमलाई जानकारी गराउनौ तमे बेला सुन्नाछौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्नाछौ कार्यक्रम ढोका भिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गराया हो ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराइहाल्लौ फोटा सम्बन्धीका सबै काम गरिनान् गाडी सजावटका कामलै गरिनान् कपडामा केही लेख्नु पर्नेछ भने त्यो सेवालै ता उपलब्ध छ विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान् तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन् एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा जाइबर सेवा गद्या मौका दिया भन्न चाहनौ जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057 यही नम्बरमा फोन गरेर तमले सबै जानकारी पाउन सक्देऊ आजकी बसाइमा तमै श्रोता सङ्घले माया गरेर पठाएका तमारा चिठी पत्र वाचन गद्दार्यौँ भौती सङ्घीका रचना पुग्रियान कार्यक्रम ढोका भिटकी लेखा सबै देखे आशा लागेर बसिरहेछौ ब्यालो नगरीबाट बाँकी सङ्घीका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ मेरा हातमा यो चिठी पुग्रहेछ यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणी खाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो उनले
बलिका बोक्याको विरह शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुणपै उनीहरू कविता। हे मेरी इज्या कालै झान्याहन मलाई तानी बरे गल्यौँ समाई घङ्गाडी खोबै सिमकाले हाणी बरे जनलै झा प्रभु तो दुध्या पाठो भनेको माणी हाल इज्याको माया नन्दिना पुकार मनले जानी हाल आफ्नो सन्तान घर छाडी जान्ज्या रुन्याती जनले अर्काको दुःख नाइ देख्दो हो कि यो पापी मनले सस्ताइमा पाया खुब्नीको पाठो भणभरे खुसी भई बिरानो पाठो एकलै गोठ बाँधिदियो घर गई तो नानो पाठो मौतारी सम्झी रातभर करायो निनरे भोक डरले गदा कथ बहरायो गलो लैरह्यो 24 घण्टा करोना करोनाई हड्खाइको रगत सुकदो पस्यो डराउना डराउनाई काटाकी लैग्या तै दुध्या पाठो देउताका थानमाई संकल्प गरी हल्ला नपानी फुकबरे कानमाई हे परमेश्वर मानिदे भणी तन सबै भन्नान बिचमै राखी पाठालाई भाज नदी हान्नान पानीले भिजी डरेको पाठो आफ्नो हड्कमाउँछ लौ माड्यो भणी खुसी भई मान्छ पाठालाई समाउँछ हातरे मुख पटक चेपी खुकुरी घाटी माई रेड बरे बलि दियालौ भन्छ मसानी माटी माई कालिकालाई बलिदान गदौ भणभरे भन्नाना भगवतीलाई जगतकी माता भणभरे मन्नाना आफ्नो सन्तान आफ्नै सामने मारेको नाइ तक दिन मौतारी ईसो दुःखलाई कभै सहन नाइ सक्दिन यो पशु बलि देउतालाई दिन्या कहिले बचलायो हे दैव ईसो तामसी बुद्धि कसरी पलायो जीवको हत्या गद्दा नकठै धर्म हो भणी बरे दया हो धर्म भन्या नजानी चलन माणी बरे संसारी सुखो कामना गरी जीवलाई मारी बरे मानसकी जोनी पाइ बरे लै त
जानु छ हरिबरी देउताका नौले जीवलाई मादो धर्म मन्नान लौ त शोभया भणौ त प्रभु पाप क्याइ खाइ भन्नान आफ्ना मनमै लागेका कुरा लेख्या मैले गुणी कसैलाई निको नलाग्या बरे दुख जन्माण्या भुणी कसैलाई निको नलाग्या बरे दुख जन्माण्या भुणी हरिप्रसाद जोशीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोका भिटलाई भौती माया गरिबर बलिका बोक्याको विरह शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो यिन तमरा कविताका हरफ सुनिसके पश्चात दुख लाग्दे कुरडी नै थियो हरिजी क्याकि समाजमा किन देखा नयाँ चलन अथवा समाज बदल्नु छ भने तमुन जसा मान्छौको समाजलाई आवश्यकता हुन्छ जब तम आफैमा धामी समूहका सचिव छौ तमुन जसा मान्छौले समाज बदल्ला कि लेखा समाजभित्रका जो कुसंस्कार छन् जो गलत चलन छन् तनलाई हटाउन कि लेखा तमै जसा मान्छौले अग्रसर भयो भने तमुनले अगौतेको भूमिका खेल्यो भने पक्कालाई हमारा समाजका गलतीन चलन हट्ट सक्दान कुसंस्कार हट्ट सक्दान बलिका नाममा देखा जो एक जीवको हत्या गद्या चलन छ हमारा समाजमा ईसा किसिमका चलन हट्ट सक्दान बहुत खुसी लाग्यो तमले आज बलिका बोकेको विरह शीर्षकमा लेखी पठाइदिया मान्छौले देखा आफ्ना विरहका बारेमा लेखेका रचना ढोका भिटमा उनाइ थिए आज एक पशुको विरहलाई तमले पोखदिया बहुत खुसी लाग्यो बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रभावी शिक्षक हरिप्रसाद जोशीजीका कविता पाछा आजकी लेखा छाड्डी बारका सङ्गीकी चिठी वाचन गरे लौ यो चिठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा बठै धनीराम गिरिजीले पठाया हो उनले पैसाका कमाल शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनरा गीत लै सुन गौजौँ पिस्या पानी घट्ट दाल दल्या जातरो जति भ्यालै धोन हुन्या यो पैसा कातरो अडम पडम ऐँचो पैँचो छोटौँ न्यालै पैसा 1 लाखको मोल भयो किन्न पड्या भैँसा संसारमा सबै ठुलो पैसा भन्नु रहेछ ज्यान मारा बलात्कारी छोटाइ दिन्या भएछ गरिब के किनी सकौ 1 लाख तोला सोना धोधो छाक टार्नु हुन्छ किन्ना किलै नुन पैसा बाला राजु होइग्या जनताका माझमा गरिबलाई कोपु छन्छ गाउँरे समाजमा पैसाले लुटतन्त्र हुन्या पैसाले ज्यान जान्या जैतिर रुपियाँका पोला उहीतिर ध्यान जान्या आज भोल त कोहे रहन्छ पैसा नहुन्यालाई गोर सके कोसो दन्छ भैँसा नहुन्यालाई नेताका भाषण बढ्या जनताका स्वर बढ्या पैसाले डकैती बढ्या पैसाले चोर बढ्या नै सक्यो पाउडर किन्न मौ बढ्या उप्याको एतना संसारै भरे भाउ बढ्यो रुपियाँको जसोई भाउ रुपियाँको चढ्यो उसोई समानको नौलो कुरा नौलो रीति नयाँ जमानाको पुई नेता लोड्याउन पस्या गुन्डा पाली पाली जान लाग्या ठुल्ठुली ठौर फोड्डो पस्या ताले जैसित सम्पत्ति बढे उही मान्छे ठुला भ्या उसैकी जय जयकार हुन्या जैसित पुला भ्या कोही गरिब झुपडी बास कोही बास रुखैनी इज्जतको मानघर टिग्यो पैसाका मुखैनी इज्जतको मानघर टिग्यो पैसाका मुखैनी
धनीराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिया पैसाका कमाल शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गी धनीराम गिरिजीका गीतसितै आजकी लेखा मोइल्लै तम्बोठे छुट्टी वर्जन पड्डे बेला भइए हुँदै क्या इज्यासम्म कार्यक्रम ढोकाभिट सुनि साथ दिया तैकी न्युतेतम सबै सङ्गीलाई ढोकाभिटकी रहे झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभिटलाई भौती माया गरेर दूर दूरबठे निका निका रचना लेखी पठाउने सङ्गीलाई त हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभिटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णुप्रसाद भट्टजीलाई भौती भौती धन्यवाद दिया। तसरी मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसबाट इज्यासम्म खुरदुर गरिदियो। मेरा पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिबर जानजानी 12 कलाकार गोपाल दयालले गाएको यो भौती मिठो कारुणिक ठाडी भाका मौलिक ठाडी भाका तमारा माझमा छाडेबर आजकी लेखा मडे मोइ कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम मडे निकेर खाया निकेर सिया निकाह सुइना जुन लौपै नमस्कार। हड्ना गई छ पेट भोकै छ सुहड्ना गई छ पेट भोकै छ कै छ सुकै कि को जाणन्छ सुकै कि को जाणन्छ मुई माया सबैकी मान्नौ सु मुई माया सबैकी मान्नौ मान्नौ सु मेरी को मानन्छ सु मेरी को मानन्छ मुई माया सबैकी मान्नौ सु मुई माया सबैकी मान्नौ मान्नौ सु मेरी को मानन्छ सु मेरी को मानन्छ सुदूरमा गौरा पर्व सुदूरमा गौरा पर्व पर्व सुरङ्गी चङ्गी भई हो सुरङ्गी चङ्गी भई हो समझी समझी परदेशीको सु समझी समझी परदेशीको परदेशीको सु मन काटी रोइ हो सु मन काटी रोइ हो समझी समझी परदेशीको सु समझी समझी परदेशीको परदेशीको सु मन काटी रोइ हो सु मन काटी रोइ हो बासमती रोप्याका धान सु बासमती रोप्याका धान धान सु पसुन लाग्या हुन् कि सु पसुन लाग्या हुन् कि